Hello, welcome back to the video. Today we are gonna play Tick Tick in slow showdown. Let's get into first match, guys. Now first match सुरु भइसकेको छ ल हेरौँ कस्तो जान्छ म्याच स्लो showdown टिक टिक इन्ट्रेस्टिङ हुन सक्छ यो म्याच त्यति इन्ट्रेस्टिङ भएन ओके म समाउ सर्भ गरेको छु ओके म्यान ओके हेरौँ कस्तो जान्छ ओके मसित हेरौँ अफमा हामी सर्भ गरिरहेछौँ हामी ओके ओके म्यान ओके गाह्रो पर्यो गाह्रो ओके ल हेरौँ ओके हेरौँ कस्तो म्याच जान्छ हामी हाइड एन्ड सिक खेलिन्छ कि कस्तो खेलिन्छ अब पक्कै पनि यो मेरो वाइज डिसिजन त होइन मलाई थाहा मुकेश कतै नि हुनसक्छ मैले आफ्नो सुपर एक्टिभेट गर्नु म खेल्न सक्दिनँ अब म खेल्न सक्दिनँ झन्डै मऱ्यो हो ओके अबसम्म सर्भाइभ गरिरहेछु कति स्नाइपर ओके no. गरिरहेको छु अबसम्म ओके न सर्भ गर्न सकेन ल अर्को म्याच सुरु भएको छ हामी समाप्त म्याचमा फिट भयो त्यति साह्रो नराम्रो पोजिसन छैन ओके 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 भएन गाइज ल फेरि चलाम अर्को म्याचमा यस्तो म्याच हाम्रो लस भएको छ अब दिमाग खराब हरेक टाइम इट गरेर भेटिँदैछ र हामी लडिन्छ हाम्रो आफ्नो हकको लागि लडिन्छ र कतिले भेटायो भने गाह्रो हुन्छ र चान्द ईद मलाई भेट्छ म चान्द केही भएन यार केही भएन नेट गएको अवस्था वाइफाईले साथ दिएको छैन गाइजहरू म सर्भ गरौँ यो राउन्ड मलाई लागेन म सर्भ गर्छु भनेर इडको पत्ता नै हुन्छ त्यही म सिकर फुल्ली गर्नु मलाई फुल्ली म लड्छु ल हेरौँ असल मेरो सुपर आएको छैन डर लगाइरहेको छु इडर गर्दा खानेर ओके सर्भै गर्न सक्छु पाम्पसित ओके धन्न सकिन म
ल चल म प्रब्लम आइसक्यो बिचमा यो ब्लास्ट कतिखेर हुन्छ अरू म्याचमा टिक टिक ठिक छ तर स्लो स्लो रन एकदम टिक टिक गाह्रो हुन्छ हामी यत्तिकै जहाँ हमला गर्न सकिन्छ के भाग्नुपर्ने अवस्था आइसकेको छ मलाई थाहा नै छैन म सर्भाइभ गर्छु कि नै यो राउन्डले बल्ल बल्ल राउन्डहरूमा सर्भाइभ गरिरहेको छु सर्भाइभ गर्न सकिनँ सेड म्यान अर्को म्याचमा चलाउँ गाइजहरू ल फेरि पनि त्यही ठाउँमा आएको म के भयो हो ब्लास्टै रिल राख के कसरी सर्भ गर्नु त अब ओके सकिन फेरि पनि नेक्स्ट म्याचमा चलाउँ ल नेक्स्ट म्याच हामीले फाइनल गरेको अब हेरौँ कस्तो हुन्छ ल घरिघरि यही ठाउँमा मैले फसाएको छ लु बल फसे जस्तो हो यो ठाउँको के गर्छ बल स्टार छ यार यही ठाउँमा टिक टिक लिएर आएको हो म फ्रन्ट लाइनमा खेल्न नि सक्छु तर ओके कसैले मारेन यार ओके सधैँ रेडी परिराख्नुपर्छ हरेक मुभ्सको लागि कोही हुनसक्छ कोही पनि छैन यहाँ चाप्पै चाहिँ नटु चलिसक्छ भनेर कस्तो कस्तो राउन्डहरू म सर्भ गरिरहेको छु अझ ओके बुल आइसकेको छ ओके हाइपर ओके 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 सकिन सर्भ गर्न ल नेक्स्ट राउन्डमा चलाउँ अब अर्को म्याच सुरु भइसक्यो र म अघि ट्याक्क कन्फ्युजन भयो कि म कसरी त्यहाँ फस्छु भनेर लिल्ली अब त म सर्भ गर्दिनँ मलाई ग्यारेन्टी थाहा किनकि यो राउन्ड भनेको अब सब एल किम्बो यहाँ लिल्ली छ अब यो राउन्ड सर्भ गर्नु त नेक्स्ट इम्पोसिबल छ म्यान म केही गर्नु पनि सक्दिनँ लिल्ली ओके ग्याजेट गऱ्यो लिल्लीले अब कतै केही नि हुन सक्दैन त्यसो कता जाम भने कता जाम कि अब यहाँ ठाउँ नै छैन कि एउटा लुक्ने म्यान ल म हारेँ फेरि पनि एक्जिट आनु यो राउन्ड त सर्भ गर्ने चान्सै थिएन सायद सर्भ गर्थ्यो होला र नेक्स्ट म्याच अब एकैछिनमा सुरु हुन्छ र हेरौँ नेक्स्ट म्याच सुरु भइसकेको छ ल हेरौँ कस्तो जान्छ त्यो राउन्ड चाहिँ एकदम गाह्रो भयो यो राउन्ड नि अब एकदमै गाह्रो किनकि बुल छ सबै हेभी बल्सहरू छ अब त्यही हो अब ओके एउटा बलर भयो नि केही त उगार गर्यो नि त एउटा बलरबाट नि किल हान्यो ल ओके यहाँ जेम्स बक्स छ हामीसित प्राप्त जेम्स बक्सहरू छ तर हामी अहिले हामी सेफ्टीको हिसाबले कता छ दुश्मनहरू कतै न कतै त छ कि ओके ट्र्याप बसाल्नुको हाइड नहानु मेन हाइड नहानु के हाइड हान्नु
ओके ल अझै एउटा फ्यान्टास्टिक किल ओके नेट चल न बे दिमाग खराब गर्ने नेट छ बे ओके थर्डसम्म त भयो अब ओके बाली अब केही न केही त त्यसको केही न केही स्कोर गर्नुपर्छ ल यहाँ सेल आएको कि म फर्स्ट हुन्छु कि म सेल दिन सक्छु ओके जितेँ मैले यो राउन्ड मेन ल प्रोसिड हानम तपाईँलाई म देखाउँछु एक्जिट हानमै हेर्नुहोस् गाइज म अझ प्रेस्टिज 1 कम्प्लिट गरिसकेको वाला र आजले यति गाइज लाइक सेयर सब्सक्राइब गर्नु होला यो च्यानललाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक हानिदिनु अनि सब्सक्राइब गर्नु थ्याङ्क यू सो मच गाइज स्टे ट्युन स्टे गाइज सी यू टुमारो गाइज